नमस्कार, यहाँहरूलाई स्वागत छ। हामीले यसभन्दा अगाडि कन्भर्जन डिसअर्डरको भाग 1 मा छलफल गरिसकेका छौँ, जसमा कन्भर्जन डिसअर्डर भनेको के हो, त्यसका लक्षणहरू के हुन्, कन्भर्जन डिसअर्डर र छारे रोगमा के फरक छ भन्ने बारेमा चर्चा गरिसकेका छौँ। आज हामी कन्भर्जन डिसअर्डर भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। कन्भर्जन डिसअर्डर धेरै तरिकाले हुन्छ। विशेष गरी एउटा एक्लै हुने र अर्को समूहमा हुने। समूह मास कन्भर्जन डिसअर्डर र एक्लै भेट्ने। यदि समूहमा भेट्यो भने, विद्यालयमा भेट्यो, कक्षा कोठामा कसैलाई छोप्यो भने त्यो छोपिएको व्यक्तिलाई तुरुन्तै त्यहाँदेखि छुट्याउनुपर्छ, अलगै अरूसँगै राख्न हुँदैन। त्यसको लागि छुट्टै हावा जाने राम्रो व्यवस्था भएको, त्यहाँनिर सुत्न मिल्ने रुम छुट्टै हुनुपर्छ र तत्काल जसलाई छोप्छ उसलाई त्यो रुममा लगेर त्यहाँनिर सुताइदिनु पर्ने हुन्छ। अथवा धेरैलाई एकैचोटि भेट्यो भने, छोपेको व्यक्ति यदि धेरै छन् भने अरू विद्यार्थीलाई त्यहाँबाट अर्को ठाउँमा लिएर पढाउने, पढाइलाई निरन्तरता दिने। यो कुनै पनि समस्या, त्यस्तो अप्ठ्यारो समस्या केही होइन, एउटा सामान्य समस्या हो, आतिनु पर्दैन, व्यवस्थापन हुन्छ भनेर विद्यार्थीहरूलाई सम्झाउनु पर्ने, उनीहरूलाई सान्त्वना दिनुपर्ने हुन्छ। लक्षण देखिरहेको बेलामा उनीहरूसँग एकदम कम सम्पर्कमा रहने र एक्लै रहन दिने, उनीहरूलाई लड्न वा हिँड्न लागेमा समातेर बसाउने नगर्ने। अथवा हामीले लगेर कक्षा कोठा अथवा जहाँनिर छोपेको व्यक्तिलाई हामीले राख्ने, त्यहाँनिर उसलाई बढी स्याहार नगर्ने, लाउन के भएछ कसो भएछ भनेर स्याहार नगर्ने, एक्लै सुताइदिने, एक्लै छोडिदिने, टाढाबाट हामीले हेर्नुपर्ने हुन्छ, हेरिराख्ने, तर त्यहाँनिर हो हल्ला आवाज केही पनि नगरिकन सुताइराख्ने, त्यो गर्नुपर्ने हुन्छ। त्यो लक्षणहरूलाई, जुन देखिएको लक्षणहरूलाई बलजफ्ती रोक्न लगाउने प्रतिक्रिया गर्नु हुँदैन र लक्षणप्रति अनावश्यक ध्यान पनि नदिने। त्यो प्रभावित व्यक्ति जो छ उसलाई सामान्य व्यवहार गर्ने, कुनै ठुलो समस्या नभएको अवस्थामा जस्तै धैर्यता देखाउनुहोस्। लक्षण जब हट्छ त्यो बेलामा त्यो व्यक्तिलाई सामान्य व्यवहार गर्ने र त्यो लक्षणको कारणले, आफूलाई समस्या भएको कारणले पछि गएर उसलाई लज्जाबोध हुने अथवा अप्ठ्यारो मानेर हिँड्ने, अप्ठ्यारो मानेर बोल्ने हुनसक्छ, उसलाई त्यो भन्नुपर्ने हुन्छ, तिमीले अप्ठ्यारो मान्न पर्दैन, त्यो एउटा सामान्य समस्या हो भनेर उसलाई सजिलो बनाइदिनु पर्ने हुन्छ। र यो विषयमा मनोशिक्षा पनि दिनुपर्ने हुन्छ। यो समस्याको बारेमा जानकारी विद्यार्थी, शिक्षक लगायत अभिभावक सबैलाई जानकारीहरू के हो त भन्ने बारेमा दिनुपर्ने हुन्छ। लक्षण देखिएको बेला एक्लै छोडिदिने, टाढाबाट ध्यान दिने कुरा भयो। र यसमा मुख्य भनेको मनोशिक्षा दिनुपर्छ। कन्भर्जन डिसअर्डर किन हुन्छ त? मनोवैज्ञानिक तनावको कारणले हुने एउटा शारीरिक लक्षण हो। यी लक्षणहरू कुनै शारीरिक रोगका कारणले देखिएको होइन। यसमा प्रायःजसो देखिने लक्षणहरू जब बेहोस हुन्छ अथवा काम्छ, ढल्छ, शरीरका कुनै भागहरू नचल्ने हुनसक्छ, कडा भएर जान्छ, कुराहरू बिर्सिने हुनसक्छ, अरूले बोलाउँदा व्यवस्था गर्ने हुनसक्छ, हिँड्दा उभिँदा अप्ठ्यारो देखिने आदि। यी लक्षणहरू हेर्दाखेरि गम्भीर शारीरिक बिरामीको जस्तो देखिए तापनि जीवनलाई अहिले खतरा पार्ने खालका होइन। यी लक्षण आफै केही समयमा पूर्ण रूपमा हराउने पनि हुन्छन्। यसलाई सम्बन्धित व्यक्तिको नियन्त्रणमा यो हुँदैन। उनीहरूले बहाना गरेर अथवा नाटक गरेको होइन। बाहिरी रूपमा हेर्दाखेरि मान्छेले नाटक गरेको अथवा बहाना गरेको भन्ने पनि गरिन्छ, तर त्यसो नभइकन
यो जानी उसले गरेको होइन र यो कन्भर्जन डिसअर्डर एउटा समस्या हो भन्ने कुरा भन्नुपर्ने हुन्छ। र यो त्यो लक्षणहरूको बारेमा उनीहरूलाई केही पनि याद हुँदैन। हाम्रो समाजमा भएका विश्वासहरूको कारणले पनि, जस्तो बोक्सीको कारणले यो हुन्छ अथवा देवता रिसाएर भएको भन्ने विश्वासले गर्दा, यस्तो खालको विश्वास रहेको हुन्छ। त्यसको डरले गर्दा पनि झन् यो यसको चिन्ता बढाउँछ। त्यो कारणले यो समस्या भएको होइन भन्ने कुराको मनोशिक्षा हामीले दिनुपर्छ। र जब हामी यो मनोशिक्षा दिन्छौँ अथवा यो होइन है, यसको बारेमा क्लियर हामीले शिक्षक, विद्यार्थी, अभिभावक, त्यहाँको सरकारवाला सबैलाई एकदम यो विषयमा एकदम क्लियर भइसकेपछि चिन्ता हट्छ। चिन्ता हटेपछि यो रहेछ भनेर यो नै पहिलो उपलब्धि मान्न सकिन्छ। पहिलो कुरा त्यो भयो। र समस्या भएकालाई परिवारको सदस्य साथीहरूले बढी स्याहारमा ध्यान दिने र बिरामी भएको छ भन्दै सम्बन्धित कामबाट छुटकारा दिने गर्नु हुँदैन। जस्तो विद्यालय छुट्टी नै गरिदिने, आउनै पर्दैन भन्ने खालको त्यो गर्नु हुँदैन। यदि त्यसरी छोप्यो भने एक्लै राख्छौँ र त्यहाँनिर केही अभ्यासहरू, विभिन्न तरिकाहरू यो मनोपरामर्शकर्तासँग समन्वय गर्नुपर्ने हुन्छ र मनोपरामर्शकर्ताहरूलाई अथवा साइकोलोजिस्टहरूलाई खबर गर्ने। अहिले थुप्रो साइकोलोजिस्टहरू अथवा मनोविमर्शकर्ताहरू थुप्रो पाइन्छ, विभिन्न सङ्घ संस्थाहरूमा भेटिन्छन्। उहाँहरूलाई खबर गर्ने र उहाँले त्यहाँनिर यसलाई सजिलै व्यवस्थापन गर्नुहुन्छ र केही तरिकाहरू सिकाउनुहुन्छ र त्यसरी यो समस्या व्यवस्थापन गर्न सकिन्छ। र त्यहाँनिर विभिन्न उपायहरू सिकाउनुहुन्छ र त्यसलाई नियमित रूपमा गर्नुपर्ने हुन्छ। अब हामी आफैले के गर्न सक्छौँ त भन्ने कुराहरू केही उपायहरू छ। जस्तो यस्ता विद्यार्थीहरूलाई लक्षण नदेखिएको बेलामा उनीहरूको अनुभव, समस्याको प्रकृतिको बारेमा उनीहरूको बुझाइ तथा त्यसको कारण, सम्भावित उपायहरूको बारेमा छलफल गर्ने। के हुनसक्छ त, कसरी कम गर्न सकिन्छ, किन यस्तो भएको होला भन्ने बारेमा छलफल गर्नुपर्ने हुन्छ। उनीहरूले भनेका कुराहरूलाई सच्याउने, टिप्पणी गर्ने काम नगर्ने, राम्रोसँग सुन्ने र उनीहरूको सहयोगी भइदिनुपर्छ। अब उनीहरूले देवी देवता लागेर हो अथवा के हो, जेसुकै भनौँ, त्यो कुरालाई होइन, कहाँ यस्तो हुनु, उनीहरूले गलत हुनु, यस्तो पनि हुन्छ र भन्ने अथवा त्यो कुराहरूलाई सच्याउने, टिप्पणी गरिदिने गर्नु हुँदैन। उनीहरूलाई एउटा भावनात्मक सहयोग गर्ने, सुनिदिनुपर्छ। यो लक्षणहरूले उनीहरूको विभिन्न पक्षहरू, स्वास्थ्य, पढाइ, साथीभाइ, शिक्षकमा पनि पारेको असरहरू बुझ्न र त्यो विश्लेषण गर्न कोसिस गर्नुपर्छ। त्यसै गरी यसको बारेमा वैज्ञानिक बुझाइबारे बताउँदै, उनीहरूको कुरालाई सुन्दै र वैज्ञानिक कारणहरू पनि बताउनु पर्ने हुन्छ र उनीहरूको सांस्कृतिक, धार्मिक, सामाजिक परिस्थितिलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। जो उनीहरूको बुझाइ छ, संस्कृति छ, धार्मिक कुराहरू, आस्था छ, त्यो आस्थालाई पनि सम्मान गर्दै हामीले वैज्ञानिक बुझाइलाई पनि त्यहाँनिर क्लियर पारिदिनुपर्छ। अनि कतिपय अवस्थामा यो विवाहले समस्या ठिक हुन्छ भन्ने गरेको पाइन्छ र मैले भेटेको पनि छु। कतिजनालाई बिहे पहिले भनिने पनि गरिन्थ्यो र भेटाएको पनि छु। यो समस्याले भेट्यो अनि बिहे गरिदियो, त्यसपछि कति बेला ठिक पनि भएको भनेर पनि भनिने सुनिएको छ। तर त्यो विवाह गरिदिएर ठिक भएको होइन, विवाहले ठिक हुँदैन, यो धारणा गलत हो। तर त्यहाँनिर तनावपूर्ण, उसलाई कुनै किसिमको विवाह गर्नुभन्दा अगाडि अथवा पहिले कुनै किसिमको तनावपूर्ण अवस्था थियो होला, त्यहाँनिर उसको भावनाहरू सुनिदिने, तनाव रहित ठाउँ भयो अनि त्यो भएको हुनाले उसको समस्या कम भएको, तनाव व्यवस्थापन भएर कम भएको विवाहले होइन। कसैलाई रूपान्तरित विकृति विवाह पश्चात उत्पन्न हुन्छ नि, जस्तो विवाहले होइन नि त त्यो भनेको। कसैलाई पहिले केही थिएन तर विवाह गरिसकेपछि
यो समस्या उत्पन्न हुन्छ। त्यसैले यसको विवाहसँग सम्बन्ध छैन, यसको सम्बन्ध भनेको तनावसँग छ भन्ने कुरा हामीले बुझाउनु पर्ने हुन्छ। यसको समाधान के छ त भन्दा यसको औषधि उपचार रूपान्तरित विकृतिको लागि नै भनेर विशेष औषधि छैन, तर चिन्ता, नैराश्यता वा उदासीनताको उपचार गर्न कहिलेकाहीँ औषधि पनि दिने गरिन्छ यदि त्यो समस्या पनि सँगै छ भने, जुन रूपान्तरित विकृतिसँग जोडिएको पनि हुनसक्छ। यो भावनात्मक सहयोग, यसको मुख्य व्यवस्थापन भनेको भावनात्मक सहयोग गर्नुपर्छ। परिवार, साथीभाइ, शिक्षकहरूबाट लाई भावनात्मक सहयोगको खाँचो हुन्छ। तनाव व्यवस्थापनको सिपहरू सिकाउनुपर्छ, आरामदायी अभ्यासहरू गर्नुपर्छ, मनोविमर्श सेवा दिनुपर्छ, मनोपरामर्शकर्ताहरूलाई भेट्ने र यो सेवाहरू लिनुपर्छ। यसरी यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ। र यो समस्या नेपालका विभिन्न ठाउँहरूमा छ, हामीले देखेका छौँ, सुनेका छौँ। विकराल रूपमा यो बढ्दै गइरहेको छ र यो बढ्दै गयो, यसलाई समयमा व्यवस्थापन भएन भने यो पछि गएर यसले ठुलो रूप लिन सक्छ, समस्या पार्न सक्छ। त्यसैले यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो एउटा तनावले हुने समस्या हो। यो कुरा हामीले क्लियर बुझाएर त्यसलाई व्यवस्थापन गर्नका लागि सबैजना हातेमालो गर्नुपर्छ। सबैजना मिलेर सबै सरकारवालाहरूको यसमा ध्यान जान जरुरी छ। हस्त यहाँहरूलाई धेरै धेरै धन्यवाद। कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोला।